नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म केशव शर्मा। आज हामी खास गरी वैकल्पिक राजनीतिका कुरा गर्नेछौँ। खास गरी जब जब मूलधारको राजनीतिमा अलिकति समस्या आउन थाल्छ, लरबरिएको जस्तो देखिन्छ, आम मानिसहरू चुनाव घोषणा भइसकेपछि अहिले राजनीतिक दलहरू चुनाव केन्द्रित भएको जस्तो देखिन्छ। खास गरी दलहरू जुट्ने, शक्ति आर्जन गर्ने प्रयास पनि थालिएको छ। कतिपय वैकल्पिक बनिएका दलहरू पनि एक आपसमा मर्ज हुँदैछन्, जोडिँदैछन्। यिनै विषय केन्द्रित रहेर आज हामी कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि लामो समय वैकल्पिक राजनीतिमा लाग्नुभएका एकजना नेता, जसको पृष्ठभूमि चाहिँ व्यावसायिक पृष्ठभूमिबाट वैकल्पिक राजनीति हुँदै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनुभएका एकजना नेता, जसले व्यवसायका रूपमा स्वास्थ्य क्षेत्रमा लगानी गरेर अगाडि बढ्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका एकजना नेता हरि रिजाल हामीसँग स्टुडियोमा हुनुहुन्छ। स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद। तपाईँ डाक्टर बाबुराम भट्टराईको साथ छोडेर रवि लामिछानेको साथ खोज्नुभयो। खास चाहिँ यो चुनावी जोडघटाउ हो कि अरू कुनै कारण छ? खासमा धन्यवाद। महत्त्वपूर्ण प्रश्नका लागि यहाँलाई धन्यवाद छ। अब यसो हेर्दा आम रूपमा मान्छेलाई एकातिर सरकारले चुनावको घोषणा गरेर सरकार बनेको, अन्तरिम सरकार चुनावका लागि बनेको अवस्थामा सामान्यतया मान्छेले चाहिँ सबै बुझ्ने चाहिँ आम रूपमा त्यो स्वाभाविक होला। तर हामी जति बेला वैकल्पिक राजनीतिको नेपालमा सुरुवात चाहिँ एउटा संस्थागत रूपमा डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा सुरु गऱ्यौँ, त्यहाँदेखि हामी निरन्तर एउटा नयाँ एउटा वैकल्पिक एउटा तेस्रो ध्रुव, एउटा तेस्रो शक्ति एउटा ध्रुवका रूपमा विकास गर्ने अभियानमा थियौँ। र हामीलाई जेनजी आन्दोलनको 23 गते भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको यो नेपाली समाजले, नेपालको राजनीतिमा सत्ताले कसैले महसुस गरेको थिएन कि यो ढङ्गको एउटा विद्रोह र यो परिणाम दिन्छ भन्ने। हामी वैकल्पिक राजनीतिमा लागिरहँदाखेरि खास गरी हाम्रो हकमा भन्दा हामीले चाहिँ तपाईँको 21 गते नै वैकल्पिक राजनीतिको मूलधारका रूपमा अब हामीले रासपाले यसको आकार ग्रहण गरिसक्यो। रासपालाई नै एउटा नेपालको नयाँ वैकल्पिक राजनीतिको एउटा चाहिँ मूलधारको शक्तिका रूपमा यसलाई चाहिँ अब हामीले सहयोग गर्नुपर्छ भन्ने र त्यतै केन्द्रित गर्नुपर्छ भन्ने अभिलाषाका साथ यो धेरै दोकानहरू, होइन, फुटकर दोकानहरू वैकल्पिकका नाममा, एउटा नयाँका नाममा राखेर अर्थ पनि छैन र यसले परिणाम दिँदैन भन्ने एउटा निष्कर्षका साथ हामीले भदौ 21 गते नै हामी नयाँ शक्ति डाक्टर बाबुराम भट्टराईलाई राजीनामा बुझाएर एउटा वैकल्पिक राष्ट्रिय एउटा राजनीतिको पुनर्गठन अभियान सुरु गरेका थियौँ र त्यही क्रममा हामी राष्ट्रसभामा जोडियौँ। हाम्रो एउटा सिङ्गो टिम, म लगायतका धेरै साथीहरू, धेरै जिल्लाका साथीहरू, जिल्ला समितिहरू यहाँ राष्ट्रसभामा समाहित भएको हो। अलिकति चुनावी जोडघटाउ नै होला, जनमत कता छ भन्ने कुरा पनि होला, त्यही कुराले प्रभाव पारे होला भनेर मैले किन भने भने नभए तपाईँ चुनावको मुखमा एउटा पार्टीको केन्द्रीय कोषाध्यक्ष भएको मान्छे यति छिटै विचार परिवर्तन हुन्थ्यो होला र? विचार परिवर्तन होइन, हामी नयाँ निरन्तर वैकल्पिक राजनीतिको एउटा हामी मैदानमै थियौँ, अभियानमै थियौँ र हामी पुराना राजनीतिक दलबाट पद नपाएर आएको पनि होइन। हामी त जति साथीहरू हामी निस्क्यौँ, म स्वयं हरि रिजाल एउटा निर्वाचित कोषाध्यक्षले कोषाध्यक्ष पद त्यागेर अहिले चाहिँ निशर्त राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नु भनेको हामी चाहिँ एउटा चाहिँ देश र चाहिँ एउटा जनताका लागि सेवा गर्ने र पुराना शक्तिहरूलाई धक्का दिनका लागि, पुराना शक्तिहरूलाई चाहिँ एउटा विस्थापित गर्नका लागि कहाँ एउटा चाहिँ शक्ति केन्द्रित भइरहेछ, कसलाई एउटा मूलधारको शक्तिका रूपमा विकास गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले आकलन गर्दा आजको दिनमा विकल्पका रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी नै एउटा विकल्प हो, जसको वरिपरि नै एउटा चाहिँ वैकल्पिक शक्तिको एउटा चाहिँ मूलधारको राजनीतिक शक्ति केन्द्र बन्दैछ। र यो कुरा हाम्रो प्रवेश मात्रै नभएर पछिल्ला पराकम्पनबाट पनि त्यो चाहिँ प्रमाणित हुँदै गइरहेको मैले यहाँहरूलाई निवेदन गर्न चाहन्छु। त्यो 2072 असोज 9 गते माओवादी छोड्दै गर्दा डाक्टर बाबुरामले रातो स्टिकर टाँसेको घर भन्नुभएको थियो। अहिले तपाईँले बाबुरामको घर त्यस्तै देख्नुभयो सुभा? बाबुरामको घर त्यस्तो देखे, रातो स्टिकर टाँसेको घर त मैले भनेन। तर हामीले 10 वर्षसम्म मेहनत गर्दाखेरि नयाँ हामीलाई मानेन नेपाली जनताले। डाक्टर बाबुरामको भट्टराईको सादगीपन, उहाँको विचार, दर्शन, दृष्टि, एउटा वैचारिक सबै कुरा अब्बल हुँदाहुँदै पनि उहाँलाई चाहिँ नयाँ नेपाली समाजले नयाँ मान्दैन। उहाँको ट्यागलाई नयाँ, उहाँलाई पुरानै ट्याग लायो र हामीले उहाँको वरिपरि वैकल्पिक राजनीतिक शक्तिको नयाँ शक्तिको केन्द्र एउटा चुम्बकीय ध्रुव बनाउन सक्यौँ। त्यो स्वयं डाक्टर साहबले पनि स्वीकार गरिसक्नु भएको छ र हामीले छोडेपछि हामीले छोड्यौँ चाहिँ 21 गते
8 गते असोजको 8 गते उहाँले भदौको 21 गते हामीले राजीनामा बुझायौँ। असोजको 8 गते उहाँले पार्टी केन्द्रीय समितिलाई विघटन गरेर अहिले भर्खरै फेरि जनार्दनहरू होइन माओवादीबाट उछुटिएका साथीहरू लगायतका चाहिँ केही साथीहरूसित जोडेर एउटा प्रगतिशील एउटा चाहिँ लोकतान्त्रिक पार्टी भनेर नयाँ पार्टी गठन गरिसक्नुभयो। उहाँले नै चाहिँ त्यो स्वीकार गरिसक्नु भएको छ कि मेरो नेतृत्वमा पार्टी बनेन भन्ने कुरा स्वीकारेर कार्यकारिणी पद अध्यक्ष पद छोडेर अहिले संरक्षकमा रहेर नयाँ आफूले सुरु गरेको नयाँ वैकल्पिक शक्ति नयाँ शक्तिको नाम निशानै मेटाएर एउटा नयाँ प्रगतिशील लोकतान्त्रिक पार्टीका रूपमा पार्टीलाई चाहिँ उहाँले समाहित गरेर विघटन गरिसक्नु भएको छ। त्यसकारण यो कुरा प्रमाणित भइसक्यो कि डाक्टर साहबलाई नयाँ विचारको हुटुटी हुँदाहुँदै पनि देश विकासको सारा एउटा उहाँसँग चाहिँ एउटा इच्छा शक्ति हुँदाहुँदै पनि राजनीतिमा नयाँ नेपाली जनताले नयाँ पुस्ताले स्वीकारेन, त्यो प्रमाणित भइसक्यो। भनेको बाबुरामको भन्दा रवि लामिछानेको भिजन प्रष्ट अग्रगामी छ उसो भए? बाबुरामको भन्दा कम्पेयर आज नेपाली समाजले रुचाएको पात्र त रवि लामिछाने हो भन्ने कुरा हामीले होइन भनेर हुन्न नि त। नेपाली जनताले एकचोटि होइन चाहिँ 2चोटि चुनाव जिताएर पहिलेको भन्दा अझ मत 4-5 हजार मत भार बढिदिएर रवि लामिछानेलाई चुनाव जिताउँछन्। रवि लामिछाने जेलभित्र बसिरहँदाखेरि पनि रवि लामिछानेको पछाडि एउटा पार्टी, रवि लामिछानेको विचार, रवि लामिछानेको चाहिँ एउटा जुन आह्वानलाई नेपाली जनताले चाहिँ सहस्र स्वीकार गरेर त्यहाँ लामबद्ध छन्। यो नेपाली यो व्यथिति जुन एउटा विसङ्गति जुन एउटा चाहिँ नेपाली राजनीतिमा कम्युनिस्ट काङ्ग्रेसहरूको जुन लामो समयदेखिको देशलाई चाहिँ बर्बाद पार्ने एउटा भ्रष्टाचार तपाईको चाहिँ एउटा कुशासनको जुन दुश्चक्रमा फसाए, यसबाट आत्तिएको अतालिएको नेपाली समाजले आज रवि लामिछानेमाथि भरोसा गरेको छ, रवि लामिछानेको पार्टीमाथि विश्वास गरेको प्रष्ट देख्न सकिन्छ। मैले अलिकति जान्न खोजेको चाहिँ देश र जनताका पक्षमा काम गर्ने त्यो सिद्धान्त विचारले प्रतिबद्ध राजनीतिज्ञ हुने हो भने निर्वाचनकै मुखमा पटक पटक पार्टी परिवर्तन फुट जुटको सामना किन हुन्थ्यो होला र भनेर आम मान्छे गुनासो पनि गर्छन् क्या? त्यसो भएर सोधे। अनि यो त स्वाभाविक मान्नुपर्छ, आम मान्छेको कुरा स्वाभाविक पनि हो। र हामीले चाहिँ यो मलाई नै लक्षित गरेर भनिरहनु भएको छ भने हाम्रो चाहिँ पार्टी चाहिँ बदलेको कुरा आम चुनावका लागि एउटा चाहिँ तपाईँको चाहिँ चुनावी चाहिँ खेलका लागि होइन, हामी चाहिँ समग्र यो देशको समृद्धि र विकासका लागि हामी निस्वार्थ यो राजनीतिलाई सेवा गर्नुपर्छ भनेर हिजो 72 सालदेखि निरन्तर अभियानमा छौँ। त्यही अभियानको निरन्तरतामा अहिले हामी राष्ट्रसभामा जोडिएका हौँ। कहाँ जोडिँदाखेरि कुन शक्तिसँग चाहिँ सहकार्य गर्दा देशलाई विकल्प दिन सकिन्छ भन्ने विषयमा छलफल गर्दै जाँदा आम साथीहरूको चाहिँ एउटा बुझाइमा आजको विकल्प आज राष्ट्रिय राजनीतिमा मूलधारको राजनीति वैकल्पिक र नयाँ शक्तिहरूको तेस्रो शक्ति एउटा तेस्रो वैकल्पिक धारको नेतृत्व राष्ट्रपालले गर्ने एउटा चाहिँ एउटा संस्थागत रूपमा देखियो। वैकल्पिक रूपमा त हिजो हाम्रो चाहिँ इटहरीदेखि केशव दाहाल सरहरू डम्बरजीहरूले पनि गर्नुभयो। अझ भन्नु भने चाहिँ आज चाहिँ हाम्रो चाहिँ स्वर्गीय उज्जवल थापाजीहरूले विवेकशील भनेर वैकल्पिक राजनीतिको अझ पिता त उहाँलाई भनिन्छ। तर त्यसलाई संस्थागत गर्ने काम त डाक्टर बाबुराम भट्टराईले नै गर्नुभएको। अलिकति ठुलो आवाजले सबैले सुन्ने गरी देश दुनियाँले सुन्ने गरी नयाँ शक्तिको एउटा चाहिँ घोषणासँगै, तर त्यसले त्यो चाहिँ घोषणामै सीमित भयो। जसरी घोषणा भएको थियो त्यसले एउटा आकार प्रकार र संस्थागत विकास गर्न सकेन। अनन्तत विघटनको सङ्घारमा लाखौँबाट सुरु गरेको चाहिँ एउटा अभियान अब हजारौँ सयौँमा खुम्चिएर आज तितर बितर भयो। र अहिले जहाँ जाँदा पनि अहिले चाहिँ तपाईँको के भेट्छौँ भन्दाखेरि यो एउटा वैकल्पिक शक्तिहरूको बिचको यो जुन ध्रुवीकरणको नाममा जुन विघटन हुने देखियो, त्यसमा डाक्टर साहबको विचारभन्दा पनि त्यहाँ ट्याग उहाँको चाहिँ पुरानो लिगेसी माओवादी चाहिँ एउटा चाहिँ आन्दोलनको जनयुद्धको चाहिँ एउटा चाहिँ अभियन्ता अथवा त्यसको चाहिँ योजनाकारका हिसाबले उहाँलाई नयाँ स्वीकारेनन्। त्यस कारण अब त्यतातिर धेरै नजाउँ। र अहिले आज समाजले खोजिरहेको नयाँ पुस्ताले खोजिरहेको ऐतिहासिक चमत्कारिक एउटा जेन्जी विद्रोहले खोजिरहेको कुरा त के हो भन्दाखेरि धेरै ठुला विचारका होइन शास्त्रीय मार्क्सवादका कुराहरूले मात्रै पुग्दो रहन्छ, विचारका टोलीहरूले पुग्दो रहन्छ। जनतालाई त सुशासन चाहिएको छ, जनतालाई त चाहिँ डेलिभरी चाहिएको छ होइन। त्यसको हुनाले आज जनतालाई डेलिभरी दिने कुरा एजेन्डा बेस्ड राजनीति आज नेपाली जनताको आजको आवश्यकता हो। हामीले चाहिँ लामो समयसम्म राजनीतिक आन्दोलन अधिकारका कुरामा वैकल्पिक शक्तिकै कुरा गरौँला। जस्तो तपाईँ पनि राजनीतिमा संलग्न भएको अलि लामै समय भयो, अलिकति तपाईँ आफ्नै त्यो संलग्नता अनुभवका आधारमा भनिदिनुहोस् त के रहेछ उसो भए राजनीति भने चाहिँ?
राजनीति भनेको देश जनताको सेवा गर्ने एउटा चाहिँ माध्यम हो। सबैजसो राजनीतिले जनताको सेवा गर्नु पर्यो। आजसम्मको राजनीतिले जनताको सेवा गरेन। राजनीतिलाई माही खानी भाँडो बनाइयो, राजनीतिलाई पेसा व्यवसाय गराइयो, राजनीतिलाई बिचौलियाहरूको चाहिँ एउटा चाहिँ पोल्टामा लगेर बुझाइयो। आजसम्मको राजनीति पुराना राजनीति जसले आफूलाई मूलधारका राजनीतिक शक्ति भन्छन्, पुराना शक्तिहरू, उनीहरूको एउटा समयसम्म उनीहरूको एउटा योगदान छ, त्यसलाई हामीले नकार्न सक्दैनौँ। देशमा चाहिँ गणतन्त्र उहाँहरूको योगदान देश र जनताका लागि नै भन्नुहुन्छ त के? तर आम मान्छेहरू एजेन्डा बदलियो। आज एजेन्डा बदलिसकेपछि पुराना राजनीतिक शक्तिहरू, पुराना राजनीतिक विचारहरू, पुरानो कार्यशैली, पुरानो व्यवहारले पुग्दैन। हाम्रो गन्तव्य नै बदलिसक्यो। जब हामीले नेपालमा 70 वर्ष लामो चाहिँ राजनीतिक आन्दोलन पछाडि नेपाली जनतालाई एउटा चाहिँ संविधान जारी गरिसकेर नेपाली जनता सार्वभौम भइसकेपछि, आफ्नो संविधान नेपाली जनताले आफै लेखिसकेपछि मूलभूत हाम्रो राजनीतिक अधिकारका कुराहरू संविधानमा समेटे, त्यसलाई अब कार्यान्वयन र संस्थागत गर्ने विषय र अब देश त समृद्धि र विकासको एजेन्डामा प्रवेश गर्यो, गन्तव्य बदल्यो। त्यसकारण गन्तव्य बदलिसकेपछि हाम्रो चाहिँ यात्रा, हाम्रो यात्राको गन्तव्य बदलिसकेपछि हाम्रा हिजोका पार्टी, हिजोका विचार, हिजोका चाहिँ राजनीतिक कुराहरूले पुग्दैन भन्ने कुरा त्यो बाबुरामजीले पनि गर्नुभयो। तर त्यो त्यही पछ्याएर हामी अगाडि बढ्यौँ। तर हामीले त्यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउन नसकिसकेपछि देशमा अहिले एउटा भयङ्कर राजनीतिक चाहिँ एउटा अन्तर्विरोध, एउटा राजनीतिक तरलता, राजनीतिक एउटा चाहिँ तपाईँको चाहिँ ठुलो एउटा भाषमा त्यसलाई पुरा गर्ने र तेस्रो चाहिँ एउटा शक्तिका रूपमा, तेस्रो ध्रुवका रूपमा नेपालमा वैकल्पिक एउटा शक्तिका रूपमा अब राष्ट्रपाले यसको लिड गरिसक्यो। अब यसमा भएका सबैतिरका वैकल्पिक शक्तिहरू, नयाँ शक्तिहरू यहाँ चाहिँ तपाईँको चाहिँ एकीकृत हुने, मोर्चा गर्ने, ध्रुवीकरण हुने र यसलाई नेपाली जनताले खोजेको आज चाहिँ जुन सुशासन समृद्धिको हुटुटी छ त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा डेलिभरी दिने र चाहिँ सुशासनको चाहिँ प्रत्याभूति दिने, सामाजिक सुरक्षाको प्रत्याभूति दिने, देशमा रोजगारी सिर्जना गर्ने विषयमा एउटा नेसनल बिल्डिङ एउटा पोलिसीका रूपमा हामी अगाडि बढ्नुपर्छ। अब हामीले चाहिँ तपाईँलाई रोकेँ मैले। यो सबैजसोले यो राजनीतिक मूलधारको राजनीतिमाथि प्रश्न गर्दा वैकल्पिक शक्ति, वैकल्पिक दल, वैकल्पिक नेता, वैकल्पिक पात्रका कुरा गर्छन् क्या। तर तपाईँहरू सबैजसो राजनीति जसरी बदलिँदै आयो, एउटा समीकरण, सरकार व्यवस्था जे परिवर्तन हुँदै आयो नि, सबैजसोले आम मान्छेहरूलाई सपना मात्रै देखाए, वैकल्पिक दलहरू पनि विकल्प बन्न सकेनन् भन्छन् क्या आम मान्छे चाहिँ। अनि यो अहिले जनताको अपेक्षा पुरा नहुँदाखेरिका निराशा र यो चाहिँ गुनासो स्वाभाविक हो। तर हामीले त्यसो गरेनौँ, हामी त्यसो गर्न चाहँदैनौँ। र अहिलेको यात्रा र हामीले हिजोका दिनहरूमा हेर्दाखेरि पनि र राष्ट्रपालाई नै तपाईँले केन्द्रमा राखेर हेर्दाखेरि पनि हिजो जुन ढङ्गले राष्ट्रपाले चाहिँ सत्तामा गयो, एउटा चाहिँ आफ्नो सांसदहरू पठायो, उनीहरूले गरेका कार्यशैली, उनीहरूले गरेको चाहिँ बिलहरूको चाहिँ बहस छलफल होइन संसदमा, यी सबै कुराहरूले के हो भन्दाखेरि हामी व्यवहारबाटै होइन चाहिँ व्यवहारबाटै चाहिँ जनतालाई अनुभूति गर्न सक्ने एउटा सुसंस्कृत राजनीतिको सुरुवात र चाहिँ जनतालाई चाहिँ सुशासन र चाहिँ समृद्धिको दिशामा एउटा डेलिभरी दिने चाहिँ दिशामा हामी अगाडि बढ्छौँ। त्यो सपना बाँड्नका लागि यो चाहिँ अहिले हामी आएका छैनौँ। सपना बाँड्नकै लागि फेरि राष्ट्रमा जोडिएको छैन। मेरो आफ्नो व्यक्तिगत निहित उद्देश्य केही पनि छैन। जनतालाई समाजलाई योगदान गर्ने माध्यम राजनीति भएको हुनाले एउटा माध्यमका रूपमा राजनीतिलाई सेवाका रूपमा हामीले ग्रहण गर्दै राजनीतिको माध्यमबाट जनताको सेवा गर्ने र देशलाई देशको एउटा पहिचान बनाउने, देशको एउटा जुन अहिलेको जुन पहिचान छ देशलाई जुन एउटा हरिकङ्गाल एउटा गरिबीको रेखा मुनि जुन दुश्चक्र मुनि चाहिँ पुराना राजनीतिक शक्तिहरूले यसलाई जो जहाँ पुर्याएका छन् त्यो ठाउँबाट उठाएर एउटा देशलाई एउटा चाहिँ हाम्रै जीवनकालमा आगामी 15 वर्षभित्र 25 वर्षभित्र यो देशलाई पनि संसारको हाराहारी विकसित देशका हाराहारीमा पुर्याउन सक्ने एउटा योजना छ, रोडम्याप छ। त्यसलाई योगदान गर्ने नेपाली जनताले विश्वास गरेका छन्। त्यही विश्वासका आधारमा सपना होइन व्यवहार र चाहिँ तपाईँको चाहिँ परिणाम दिने अभियानमा हामी छौँ र त्यो दिशामा हामी लाग्छौँ। यो हाम्रो अभियानलाई जनताले विश्वास गर्नुपर्छ भन्ने मैले लाग्छ। त्यो रोडम्याप बनाए पनि त्यही अन्य दलहरूले देखाएकै जस्तो आश्वासन भएन र जस्तो 48 पछि गिरिजाप्रसाद कोइरालाले युरोपेली मापदण्डको नेपालको कुरा गरेका थिए। 62-63 पछि प्रचण्ड आएर चाहिँ स्विजरल्यान्डको कुरा गरे, त्यसपछि केपी ओली आए, समृद्ध नेपाल सुखी नेपालीको कुरा गरे। अहिले तपाईँ यो त जनताले बुझ्नु पर्यो नि। नेपाली जनतालाई काङ्ग्रेस कम्युनिस्टहरूले पटक पटक कति पटक ढाँट्ने र अब पनि नेपाली जनतालाई उनीहरूले के भनेर भोट माग्ने। आज यो देशमा यो बेरोजगारीको यो हालत, गरिबीको यो हालत, देशको अर्थतन्त्रको यो हालत कसले गरायो?
आज यो देशमा पालो गरी आलो गरी भागभण्डामा राज्य सत्ताको सञ्चालन र राज्य सत्ताको दोहन कसले गर्यो? राष्ट्रपा पनि त्यसमा सहभागी छ। छैन, हामी छैनौँ र हामीले त्यसलाई हामीले भत्काउन चाहन्छौँ। अगेन भनिएका नेताहरूसँग सत्ता सहकार्य गरेर राष्ट्रपा पनि सरकारमा सहभागी भएका। राजनीति भनेको त सत्तामा जानलाई हो नि त, जनतालाई केन्द्रमा राखेर नागरिकलाई केन्द्रमा राखेर नागरिकलाई सेवा गर्नलाई सत्तामा जाने हो। राजनीतिको चाहिँ लक्ष्य त हो, तर सत्तामै नजाने भने गरेर के गरे अरू दलहरूले गर्दा त्यो भागभण्डा राष्ट्रपा गयो भने सत्तामा सहभागी होइन। त्यसो हुँदै होइन, सहभागिता जनतालाई केन्द्रमा राखेर नागरिकलाई केन्द्रमा राखेर नागरिकका अपेक्षाहरू नागरिकका मुद्दाहरूलाई देश र देशको राष्ट्रियता अखण्डता सार्वभौमतालाई केन्द्रमा राखेर त्यसमा चाहिँ तपाईँको योगदान गर्नलाई सत्तामा जाने कुरा र पटक पटक जनतालाई ढाँटिराख्ने र पटक पटक चाहिँ गल्ती गरिराख्ने र फेरि पनि आएर फेरि हामीले फेरि अर्कोचोटि पनि अब अर्कोचोटि गल्ती गर्दैनौँ भनेर नेपाली जनतालाई जुन झुक्काएका छन्, राष्ट्रपाललाई त त्यो हामीले भन्ने छुट छैन। त्यो चाहिँ हामीले चाहिँ भन्न सक्दैनौँ। नेपाली जनताले राष्ट्रपाललाई एकचोटि मौका दिनुहुन्छ। यदि राष्ट्रपालले पनि नेपाली जनतालाई हिजोका काङ्ग्रेस कम्युनिस्टहरूले पुराना चाहिँ राजनीतिक शक्तिहरूले जस्तै झुकायो भने नेपाली जनता सार्वभौम छ। नेपाली जनता सार्वभौम एउटा चाहिँ अधिकार सम्पन्न शक्ति हो, सबभन्दा ठुलो राज्य स्रोतका शक्ति हुन्। फेरि अर्को चुनावमा राष्ट्रपाललाई पनि चाहिँ विदाई गर्छन्। त्यहाँ राष्ट्रपा कि नेपाली जनतालाई चाहिँ ठेक्का छ र जिन्दगीभरि राष्ट्रपाललाई भोट हाल्ने? बरु नेपाली जनताले पटक पटक दोहोरिरहँदाखेरि पनि नेपाली जनताले चाहिँ झुक्किरहेको काम त के कम्युनिस्ट र काङ्ग्रेसलाई भोट हाल्न झुकिएको हो। अब नेपाली जनता फेरि पनि कम्युनिस्ट र काङ्ग्रेसलाई भोट हाल्नु भनेको एउटा बुढो चाहिँ तपाईँको चाहिँ एउटा मकिसकेको धुन्द्रो रुखको चाहिँ त्यो रुखले फल दिन्छ भने जस्तै हो कि। अझ भन्नुहुन्छ भने बुढी गाईलाई जति कुँडो र घाँस हाले पनि त्यो गाई बेत बसेको गाईले दुध दिँदैन। त्यस्तै काङ्ग्रेस कम्युनिस्टहरू यो देशका बेत बसेका गाई हुन्। हिजोको उनीहरूले 22मा उनीहरूको समयमा उनले योगदान गरे यो देशका लागि, यो देशमा लोकतन्त्र ल्याउनका लागि, यो देशमा चाहिँ गणतन्त्र ल्याउनका लागि, संहिता धर्मनिरपेक्षताका लागि उनीहरूले काम गरे। त्यससम्मको लागि उहाँहरू ठिक हुनुहुन्छ, उहाँहरूलाई धन्यवादै दिनुपर्छ। तर अब योभन्दा अगाडि जानका लागि उहाँहरू काबिल हुनुहुन्न, उहाँहरूले गर्न सक्ने हुन्थ्यो भने त 62-63 पछि यहाँ आइपुग्दासम्म उहाँहरूले राष्ट्रिय राजनीतिमा नेपाली जनताका लागि नेसनल बिल्डिङ एउटा नेसनल पोलिसी के बनाउनु भयो? यो देशलाई 2030सम्म के गर्ने भन्ने कुनै राजनीतिक दलमा छलफल भएको तपाईँले पाउनुहुन्छ? खालि गुट बनाउने, गुट गरेर पार्टी कब्जा गर्ने, अनि गुटबाट पार्टी कब्जा गरिसकेपछि सत्तामा अनि चुनावमा जाने, चुनाव जित्ने, सामदाम दण्डभेद होइन, तस्करहरू होइन तपाईँको बिचौलियाहरूलाई सेवादारहरूलाई चाहिँ हातमा ल्याउने, ठेक्का पट्टाहरू सबै आफ्ना नजिकका मान्छेहरूलाई दिने, राष्ट्रको दोहन गर्ने र चुनावदेखि चुनावसम्मको तयारी गर्ने र फेरि पनि देशको दोहन गर्ने जुन बारम्बार दोहोऱ्याइराख्नु भयो। मेरा बाजेदेखि मेरा बाउसम्म आउँदा मसम्म आउँदाखेरि तपाईँहरूले त्यसो भन्न मिल्ला जसले चाहिँ चुनावदेखि चुनावसम्मको चुनाव सकेर आउँदा फेरि 84 भन्न थाल्ने, 82-83मा के गर्ने भन्ने कुरा त तपाईँहरूले नि कहाँ छलफल गर्नु भएको छ त? किन गरे? मूलधारका दलहरूलाई प्रश्न गर्नुभन्दा अरू के गर्नु? होइन, हामीले हाम्रो आन्तरिक तयारी गरेका छौँ। हामीले यो देशलाई अरूले जस्तो होइन, यो देशलाई हामीले डाटा सहित र बजेट सहित तपाईँहरूलाई हामीले आज भन्छौँ राष्ट्रिय स्वतन्त्र पार्टी एउटा मात्रै यस्तो पार्टी हुनेछ जति बेला हामीले सुशासनका सन्दर्भमा अरूमाथि प्रश्न उठ्दा त्यहाँ चाहिँ सुशासनको प्रश्न गर्नुभयो, तपाईँहरूमाथि प्रश्न उठ्दा त्यसलाई चाहिँ प्रतिशोध भन्नुभयो। प्रतिशोध हो नि, त्यो त प्रतिशोध हो नि त। नेपाली राजनीतिमा अब नयाँ वैकल्पिक शक्तिहरू उदाइरहँदाखेरि पुराना राजनीतिक शक्तिहरूले त्यसलाई निषेध गर्नका लागि एउटा चाहिँ यो सहकारीको नाममा जुन मान्छेलाई चाहिँ रवि लामिछानेलाई जुन प्रतिशोध भन्ने कुरा नेपाली जनताले संसारले दुनियाँले जगजाहेरै छ नि, यो त प्रतिशोध हो। कहीँ पनि एउटा समय हुँदैन, पूर्वपक्षमा कहिलेसम्म राख्नुहुन्छ? वर्षौँसम्म त्यसरी राख्न मिल्छ? यसरी राख्न मिल्छ? मुद्दाको किनारा लाउनु पर्दैन। यो देशमा कानुन रवि लामिछानेलाई मात्र लागू हुन्छ? यो देशमा कानुन काङ्ग्रेसका एमालेका अरू मान्छेहरूलाई लागू हुँदैन? जसले यो देशको चाहिँ दोहन गरे, यो देशलाई चाहिँ बर्मलुट गरे, उनीहरूको चाहिँ सम्पत्ति शुद्धिकरणका नाममा चाहिँ यसरी चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरणको कुरा गरिरहने हो भने त आज कुन मान्छे बच्छ? आज चाहिँ कुनै पनि नेपाली जनताको चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ त्यो लेभलमा कारोबार छ? त्यसकारण सम्पत्ति शुद्धिकरणकै कुरा हो भने त पहिले हामीले काङ्ग्रेस एमाले माओवादी लगायतका नेताहरूको चाहिँ पहिले सुरु गर्नु पर्यो नि त।
यसको मतलब रवि लामिछाने गर्नुहुन्न भनेको होइन, तर सहकारी जुन भन्ने विषय छ, रवि लामिछाने एकदमै 100% उहाँको चाहिँ उहाँले चाहिँ केही गर्नु भएको छैन भन्ने कुरा होइन। तर आज जुन ढङ्गले उहाँलाई चाहिँ सडाउन खोजिएको छ त्यसको एउटा मात्रै कारण के हो भने नेपाली जनताको अपार माया हो, उहाँप्रति देखिएको अपार माया र एउटा जनविश्वास हो। त्यसलाई चाहिँ तपाईँको त्यसलाई कसरी बदनाम गर्ने त भन्दाखेरि सस्ता सस्ता कुराहरू फालेर जहाँ चाहिँ सहकारी चाहिँ ठगीमा उहाँको कुनै पनि प्रकारले संलग्नता छैन। सहकारी विभागले भनिरहेको छ, सहकारी कार्यालयहरूले भनिरहेका छन्, नेपाल सरकारका एउटा चाहिँ सहकारीका निकायहरूले भनिरहेका छन्, सामान्य सहकारी कर्मीले भनिरहेको छ। किनभने उहाँ कहीँनिर न दिने ठाउँमा हुनुहुन्छ, न लिने ठाउँमा कहीँ पनि उहाँ मुछिनु भएको छैन, उहाँ कहीँ पनि उहाँको संलग्नता छैन। तर उहाँलाई सहकारी ठगी भनेर चाहिँ तपाईँको चाहिँ यहाँ साइबर स्यालहरूले चाहिँ एउटा बदनाम गरेका छन्। र यो चाहिँ त्यति मात्रै नभएर उहाँलाई यो मुद्दा भन्दा पनि अरू कुनै ढङ्गले चाहिँ कसरी हुन्छ त्यो चाहिँ फसाउने मात्रै गरिएको छ। यो फसाउनु भनेको नेपाली जनताको एउटा चाहिँ आशा भरोसामाथि रवि लामिछानेलाई त्यसको एउटा बिम्बका रूपमा आक्रमण गरिएको मैले ठान्दछु। मैले यो आज राजसभा भएर भनिरहेको छैन, म हिजो राजसभा नहुँदादेखि नै पनि मैले के भनिरहेको थिएँ भन्दाखेरि रवि लामिछाने माथिको चाहिँ यो चाहिँ जुन प्रतिशोध हो यो राजनीतिक प्रतिशोध हो, यो एकदम राजनीतिक रूपमै यसको चाहिँ यो उहाँहरूलाई चाहिँ डर हो, रवि लामिछानेप्रतिको जनलहरको डर हो। यसकारण उहाँले यसलाई फसाउनका लागि सडाउनका लागि उहाँले यो खेलखण्ड विभिन्न खालका रङ्गमञ्च मचाउनु भएको छ भन्ने हामीलाई लाग्छ र नेपाली जनताले त्यही बुझेको छ र सत्य कुरा पनि त्यही हो। होइन भने मान्छेलाई पूर्वपक्षमा चाहिँ 1 दिन राख्छ, 2 दिन, 1 हप्ता, 10 दिन, 15 दिन, 45 दिन, 6 महिना कति राख्छ? यो कहीँ यस्तो पनि हुन्छ, यस्तो यहाँ कहीँ यो कानुन छ यो देशमा। अहिले अझ हामी त के भन्छौँ भन्दाखेरि हिजो चाहिँ सुशीला आजको सम्मानीय प्रधानमन्त्री सुशीला कार्की बाहिर हुने बेला जसरी कुरा गर्नुहुन्थ्यो हामीलाई विश्वास थियो कि उहाँ आइसकेपछि यो मुद्दाको न्यायिक छानबिन हुन्छ भन्ने। तर उहाँले पनि खुट्टा कमाइरहेको देख्दाखेरि हामीलाई अचम्म लागेको छ यो सरकार कसले चलाइरहेको छ। हामीले सोचेका थियौँ यो जनजी विद्रोहबाट बनेको सरकार हो, यसले चाहिँ नागरिकको सरकार हो, यसले नागरिकका चाहिँ हक अधिकारका लागि काम गर्छ र यसले सबै यस्ता अन्याय अत्याचार जो माथि भएको छ यसले साँच्चीकै एउटा चाहिँ कानुनको चाहिँ एउटा चाहिँ न्यायको प्रत्याभूति दिन्छ भन्ने हामीलाई लागेको थियो। आज त्यो सङ्केत हामीले देखिरहेका छैनौँ। हामीलाई त डर यो विद्रोह पछिको नागरिक सरकारमाथि पनि हामीलाई अब चाहिँ शङ्का र डर लाग्न थालिसक्यो। तपाईँका नेता नछोडेपछि हाम्रो नेताको कुरा होइन, यो त विधि प्रक्रिया एउटा सिद्धान्त न्यायको कुरा हो, यो व्यक्तिको कुरा होइन नि, यो त एउटा राज्यको एउटा न्यायको कुरा हो नि। यो त नागरिकको एउटा प्रक्रियामै छ नि, होइन र? त्यो मुद्दा विधि प्रक्रियामा छ भनेर कसरी भन्न सकिन्छ? यो त प्रतिशोधमै छ यो मुद्दा त। यो विधि प्रक्रियामा छ भन्ने कुरा भन्दा पनि यो प्रतिशोधमा छ। किन यसलाई पटक पटक सारिन्छ, किन पटक पटक यसलाई चाहिँ तपाईँको पेशी सारिन्छ? अनि एउटा मान्छेलाई पूर्वपक्षमा कति समयसम्म राखिन्छ? गल्ती गरेको छ भने त चाहिँ प्रमाण जुटाएर जेल हाल्नु पर्यो नि त, होइन? गल्ती हामी उहाँ सँगसँगै प्रमाण जुटाएर प्रमाण जुटाउन कति वर्ष लाग्छ? होइन एउटा हुनुहुन्छ आफ्ना नेताहरूको विषयमा मात्रै अलि बढी बोल्या हो कि भन्ने लाग्यो कि खास चाहिँ होइन, त्यसो होइन। हामी प्रतिबिम्बका रूपमा एउटा अन्यायको प्रतिबिम्बका रूपमा आज रवि एउटा प्रतिबिम्ब हुन्। उहाँ व्यक्तिका बारेमा हामी बोलेका होइनौँ। विधि प्रक्रियाबाट यदि कानुनी रूपमा उनी कहीँ फस्ने काम गरेका छन्, कानुनले त्यो ठहर गर्छ भने सजायको भागीदार हुनुपर्छ, रवि हुनुपर्छ, हरि हुनुपर्छ, तपाईँ हुनुहुन्छ, सबै हुनुपर्छ। तर कसैलाई नेता कार्यकर्ताले फैसला गर्नुपर्छ भन्ने हो। किन हामीले त्यो कहीँ भनेका छौँ? त्यस्तो कहीँ भनेका छ? राष्ट्रपालले कहीँ भनेको छ? राष्ट्रपालले त जे हो दुधको दुध पानीको पानी चाँडै यसको चाहिँ एउटा चाहिँ सत्य तथ्य न्यायिक छानबिन गरेर यो मुद्दाको किनारा लगाऊ। यसरी एउटा राजनीतिक कर्मीलाई जनताको चाहिँ एउटा जनप्रतिनिधिलाई एउटा जनताको एउटा आस्थाको एउटा चाहिँ अपार माया आस्थाको प्रतिबिम्बलाई यसरी चाहिँ जेलमा चाहिँ पूर्वपक्षमा राखेर मान्छेलाई कमजोर बनाउने धरास एउटा उसको मनोबल गिराउने र उसलाई चाहिँ उसको आत्मबल कमजोर बनाएर उसलाई चाहिँ गलाउने जुन गरिएको छ यो टर्चर दिएको छ। यसलाई चाहिँ भन्छ नि यसलाई मानसिक एउटा टर्चर दिएको छ। यो अपराध हो। यो राज्यले यस्तो गर्नु हुँदैन, कसैलाई पनि गर्नु हुँदैन। यो चाहिँ राज्यले गरेको अपराध हो। विवेकशील साझासँग पनि एकता गर्नुभयो, अब जनउभार आउँछ भन्ने लागेको छ। विवेकशील साझासितको एकता भनेको नेपालमा मैले अघि पनि भने वैकल्पिक शक्तिहरूको एउटा चाहिँ नयाँ वैकल्पिक शक्तिहरूको एउटा चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा एउटा सन्देश दिने र तेस्रो ध्रुवको एउटा चाहिँ सुरुवात हो। यो आज नेपाली राजनीतिमा वैकल्पिक एउटा नयाँ वैकल्पिक राजनीतिक शक्तिहरूको मूलधारको एउटा तेस्रो चाहिँ ध्रुव खडा भयो भनेको। अब राष्ट्रले पहिलो दल बन्छ होइन त निर्वाचनपछि, त्यस्तो लाग्छ? हामीले होइन जनताले भनिरहेको छन्।
राष्ट्रपा यो देशको पहिलो दल बन्छ, बहुमत ल्याएर नेपाली जनतालाई देश कसरी चलाउनु पर्ने रहेछ, जनतालाई सेवा कसरी दिनुपर्ने रहेछ, सुशासनको प्रत्याभूति के रहेछ, शान्ति सुरक्षा के रहेछ भन्ने कुरा हामी दिन चाहन्छौँ। यो आज चाहिँ व्यवस्था हामीले चाहिँ संरचनागत केही कुराहरू बदलेका छैनौँ। हाम्रा प्रशासनिक संयन्त्रहरू, हाम्रा चाहिँ न्यायिक अड्डाहरू, हाम्रा चाहिँ तपाईँको अख्तियारका कुराहरू, संवैधानिक अङ्गहरू हाम्रा परम्परागत हिजैकै ढर्रामा चलिरहेका छन्। यिनीहरूको पुनर्संरचना नगरेसम्म नेपाली जनताले न्याय चाहिँ सुशासनको प्रत्याभूति हुन सक्दैन। त्यसकारण राष्ट्रपाले बहुमत ल्याएर नेपाली जनताको एउटा चाहिँ जनमत चाहिँ ल्याएर नेपाली जनताको पूर्ण समर्थन छ। नेपाली जनताले एकपटक हेर्न चाहन्छन् कि यो देशको व्यथितिलाई चिर्नका लागि पनि नेपाली जनताले घन्टीमा मतदान गरेर राष्ट्रपालाई एउटा ठुलो एउटा वैकल्पिक शक्ति केन्द्रको रूपमा पहिलो दलका रूपमा स्थापित गर्छन् र राष्ट्रपाले यो देशका सबै संरचना एउटा चाहिँ स्ट्रक्चरल चेन्जमा हामी काम गर्छौँ। यहाँको चाहिँ प्रशासनिक संयन्त्रलाई पनि हामी भत्काउँछौँ, न्यायिक चाहिँ संयन्त्रहरू यसलाई चाहिँ जनउत्तरदायी बनाउँछौँ। हामीले आज जुन एउटा चाहिँ प्रक्रियामुखी जुन प्रशासनिक संयन्त्र छ, एउटा चाहिँ तपाईँको कामकाजी एउटा चाहिँ हिजो राणाकालीन संरचनाहरू चलिरहेका छन्। विश्वास गर्छन् आम मान्छेले विश्वास गरिसकेका छन्। जेएनजी विद्रोहपछि रवि लामिछानेकी तपाईँकै पार्टी सभापतिका विषयमा पनि आलोचना भयो, प्रश्न आम मान्छेहरूले उसै गरी विश्वास गर्छन् भन्ने लागेको छ। संसारमा आलोचनाविहीन मान्छे कोही हुँदैन। कसैको आलोचना हुँदैन भने त्यो मरे सरको हुन्छ के, त्यसको अस्तित्व हराएको हुन्छ। प्रश्न गर्दै गर्दा आम मान्छेहरूले प्रश्न गर्दैनन् भन्ने लागिरहेको छ। जो शक्ति चाहिँ चलायमान छ, जो शक्तिले नेतृत्व गरिरहेको छ, त्यस शक्तिमाथि तपाईँको चाहिँ आक्रमण हुन्छन्, त्यसका बारेमा चाहिँ आलोचना हुन्छन्। आलोचना भएन भने त कसरी सुध्रेर जान्छ? आलोचनालाई त हामीले सकारात्मक ढङ्गले ग्रहण गर्नुपर्छ। हामी गतिशील एउटा चाहिँ एउटा राजनीति भनेको त गतिशील एउटा चाहिँ चिज हो। यसले त तपाईँको गतिशीलतामा विश्वास गर्छ। त्यस कारण गतिशील एउटा हुनका लागि पनि आलोचना मुख्य कुरा हो। आलोचनाहरूलाई हामीले स्वीकार गर्छौँ, आलोचनाहरूलाई आत्मसात गर्छौँ। आलोचना भएन भने त हामी हराउँछौँ। आलोचना गरेन भने हामी हराउँछौँ र हामी बिग्रिन्छौँ। हामीलाई जो नबिग्रिनका लागि, हामीलाई अस्तित्वमा रहनका लागि पनि आलोचना आज अपरिहार्य छ। सकारात्मक आलोचना हामी चाहिँ एक्सेप्ट गर्छौँ र आलोचना होइन, तपाईँहरूमाथि प्रश्न गर्न थाले क्या। त्यसकारण निर्वाचनमा मतदाताहरूले तपाईँहरूलाई कसरी मतदान गर्लान्, जसलाई नो नट अगेन भन्नुभयो उनीहरूसँगै टाँसेर सरकारमा जानुभयो, सुशासनका विषयमा प्रश्न उठाउँदा आफूमाथि चाहिँ नि प्रतिशोध भन्नुभयो, अरूलाई चाहिँ नि प्रश्न उठाउनुभयो। प्रश्न तपाईँहरूमाथि तेर्सिएपछि तपाईँहरूको तर्क त्यसै अनुसार आउने गर्छन्। त्यसो हुँदा कसरी आम मान्छेले विश्वास गर्लान् भने नो नोट अगेनका विषयमा अब यो चाहिँ हामीले पटक उठाइरहनु भएको छ र हामीले चाहिँ भनि पनि रहेका छौँ। नो नोट अगेन भनेको हामीले अहिले पनि नो नोट अगेनै हो र पुराना राजनीतिक शक्तिहरूलाई नो नोट अगेन सत्तामा आइसकेपछि सत्ताको चाहिँ सहकार्य राष्ट्रिय सरकार बनाउने विषयमा चुनाव जितेर आइसकेका शक्तिहरूसित हामीले चुनाव जिताउनलाई हामीले चाहिँ सहकार्य गरेको होइन नि। चुनाव जितिसकेर आइसकेपछि जनताको अभिमत लिएर आएका शक्तिहरूसित गर्नु पर्यो राष्ट्रिय हितका लागि। त्यसो भन्दै गर्दा तपाईँहरूकै पार्टीमा पार्टीको पुनर्गठनको विषय उठाउनेहरू लागि जनमत ल्याएर आइसकेका शक्तिहरूसित सहकार्य हुन्छ, टेबुलमा छलफल हुन्छ। त्यसरी राजनीतिक रूपमा स्वाभाविक रूपमा मानिन्छ। त्यसरी तपाईँले दाबी गर्दै गर्दा तपाईँहरूकै पार्टीमा पार्टी पुनर्संरचनाको माग गर्ने कतिपय नेताहरूले चाहिँ त्यो मागको सुनवाई भएन, कतिपयले त्यसैमा यो मिडियाले युट्युबरहरूले उचालेको विषय जस्तो लाग्छ मलाई होइन। यो हाम्रो पार्टी 40 महिनाको पार्टीले होइन 70 वर्ष पुराना पार्टीहरूका जिम्मा लिने, उनीहरूको विकृति र व्यथितिका जिम्मा लिने, उनीहरू जस्तै हामीलाई सोध्ने, उनीहरूको तुलनामा राखेर हामीलाई चाहिँ वेट गर्न चाहिँ यो हामी माथिको अन्याय हुन्छ। हाम्रो पार्टी त 40 महिना पुगेको पार्टी हो, 40 वर्ष होइन 70 वर्ष पुराना पार्टीहरू र चाहिँ तपाईँको 40 महिनाको पार्टी जो पार्टीको पहिलो महाधिवेशन दिन भएको छैन। अनि रिफर्मेसनका कुरा कसरी हुन्छन्? पार्टीको रिफर्मेसन भनेको त राजनीतिको र बुझेका मान्छेले गर्ने कुरा त के हो भने पार्टीको प्रोसेसिङ र रिफर्मेसन त एउटा विधि प्रक्रियाबाट हुन्छ नि। त्यो विधि प्रक्रिया भनेको त के हो भने पार्टीको विधानलाई टेकेर पार्टीको हुने महाधिवेशनमा जाँदा त्यो एउटा आफै पार्टी एउटा लयमा एउटा संस्थागत रूपमा एउटा सङ्गठन विधिमा चाहिँ तब पुग्छ जब हामी एउटा पहिलो महाधिवेशन गर्छौँ, दोस्रो महाधिवेशन गर्छौँ, तेस्रो महाधिवेशन गर्छौँ, पाँचौँ महाधिवेशन जाँदासम्म
पनि हामीलाई चाहिँ तपाईँहरूले चाहिँ अहिले चाहिँ तपाईँहरूको यस्तो क्वेसन उठ्यो भन्नुभयो भने त्यसबेला हामीलाई भन्नु होला। तर हामी चाहिँ पाँचौँ होइन, पहिलो दोस्रो तेस्रो महाधिवेशन जाँदासम्म राष्ट्रिय स्वतन्त्र पार्टी एउटा वैकल्पिक र एउटा चाहिँ तेस्रो ध्रुवको एउटा चाहिँ यो देशको समृद्ध र विकासको वाहकको शक्तिका रूपमा संस्थागत भएर विकास भएर जान्छ। नेतृत्व पनि विवेकशील एउटा चाहिँ सुसंस्कृत नेतृत्वको विकास भइसकेको हुन्छ। अहिले पनि हामीसँग चाहिँ देश दुनियाँभरिका ज्ञान विज्ञान प्रविधि र यो नयाँ पुस्ताको आवाज सुन्न सक्ने, नयाँ चिजलाई स्वीकार्न सक्ने, आत्मसात गर्न सक्ने, जन्दी विद्रोहहरूलाई सम्मान र चाहिँ आत्मसात गर्ने, त्यसको सुरक्षा गर्न सक्ने नेतृत्व क्षमता हाम्रो पार्टीमा छ। त्यो ढङ्गको नेतृत्वको विकास हामीले गरिरहेका छौँ। त्यसकारण रिफर्मेसनका कुराहरू भनेका यो खाली बताउनका लागि समाचारहरूले पनि उचालेको र केही युट्युबरहरूले यसलाई खाली उचालेको कुरा हो। पार्टीभित्र जीवित पार्टीभित्र त अन्तर्विरोध होइन, छलफल त हुन्छ नि त। तर त्यो छलफललाई बाहिर चाहिँ एउटा विधिमा बसेर गरेको छलफललाई बाहिर जुन ढङ्गले आइरहेको छ लिनुभयो, त्यो हिजोको दिनमा त्यो ठिक थिएन। र अहिले हाम्रो पार्टी तपाईँहरूले जे भने पनि आम मान्छेलाई चाहिए नतिजा हो। तपाईँहरूले स्वामित्व दाबी त्यसमा अलिक बढी चर्को बहसहरू गर्न थाल्नुभयो भन्ने छ क्या? त्यसो भन्छन् होइन? त्यसो होइन। अलिकति मूलधारको राजनीतिमाथि प्रश्न गर्दै गर्दा बुढा नेताहरूलाई चाहिँ डाँडा कटायो भने देश बन्छ भन्ने भाषा छ। त्यसो हो? त्यसो हुनसक्छ? त्यसो होइन, उहाँहरूलाई हामीले अभिभावक मान्ने हो। अहिले पनि हाम्रो पार्टीभित्र होइन, हाम्रो पार्टीभित्र तपाईँले युवा जेन्जीदेखि ल्याएर XYदेखि ल्याएर होइन बुढा चाहिँ अत्यन्त तपाईँको 70 वर्षका बुढाहरू, 75 वर्षका 80 वर्षका बुढाहरू पनि हुनुहुन्छ जो अभिभावकीय भूमिकामा हुनुहुन्छ, संरक्षकको भूमिकामा हुनुहुन्छ, सल्लाहकारको भूमिकामा हुनुहुन्छ। उहाँहरूसित अथाह ज्ञानको भण्डार छ, अनुभवको भण्डार छ। त्यसले हाम्रो पार्टीलाई मार्गदर्शक गरिरहेको छ। नेता कटाएर डाँडो कटाएर होइन, उहाँहरूलाई सम्मान गरेर उहाँहरूको एउटा चाहिँ ज्ञानलाई उहाँहरूको अनुभवलाई ग्रहण गर्दै यो पार्टीलाई सुसंस्कृत एउटा चाहिँ बलियो एउटा वैकल्पिक तेस्रो एउटा ध्रुवको अन्तिममा एउटा कुरा भनिदिनुहोस् न। एकदम छोटोमा हामी एकदम अन्तिममा छौँ। यो क्रान्तिका समयमा गगनभेदी नारा लाग्छन् क्या? तपाईँहरू हिजो जहाँ जहाँ हुनुहुन्थ्यो त्यहाँ पनि त्यसै गरी गगनभेदी नारा लाउनुहुन्थ्यो। अहिले जसरी मसँग कुरा गरिरहनु भएको छ, तर व्यवस्था परिवर्तन भयो, सरकार परिवर्तन भयो, समीकरण परिवर्तन भयो, नारापछि सत्ता र शक्तिमा पुग्नेहरूले उसै गरी कायम गर्न थाले। जहिले पनि वैकल्पिक र पुस्तान्तरणका कुराहरू उठ्छन् जति बेला राजनीति अलि लरबरिएको हुन्छ। युवा आयो भने जे समस्याहरू छन् नि, धनी गरिबको जुन खाडल छ, जात बिचमा जुन खालको समस्या छ, लैङ्गिक विभेदका जे कुराहरू छन्, विकास भएन भनेर हामीले जसरी प्रश्न गरिरहेछौँ, यी सब ठिक हुन्छन् हो? हाम्रो चाहना नेपाली जनताको धेरै ठुलो अपेक्षा छैन। नेपाली जनताले, नेपाली बाआमाले आफ्ना छोराछोरी यो देशमा बसेर आफू बिरामी हुँदाखेरि मेरो आफ्नो बच्चा सँगै होस्, मेरो छोराछोरीले मेरो चाहिँ सेवा गर्न गरोस्, मृत्यु हुँदाखेरि क्रिया गरोस्, छोराछोरी साथमा हुन्, यो देशमा समयमा बिउ मल पाइयोस्, यो देशमा स्वास्थ्य शिक्षा सबैलाई समान होस्, सबैको पहुँच होस्, रोजगारीका ढोकाहरू खुलुन् भन्ने चाहन्छन्। त्यो भन्दा बढी नेपाली जनताको अपेक्षा छैन। त्यो अपेक्षा पुरा गर्नका लागि हामी सक्छौँ। त्यो चाहिँ केही पनि चाहिँ ठुलो विषय होइन। आजसम्म राजनीतिले चाहिँ त्यो सेवाभाव नभएको हुनाले, इच्छाशक्ति दृढशक्ति नभएको हुनाले एउटा चाहिँ भ्रष्टाचारको दलदलमा फसेर चाहिँ गर्न नसकेको हो। जहाँ सुसंस्कृत राजनीतिको कुरा हुन्छ, रासपा अथवा वैकल्पिक हामी शक्तिहरू सुसंस्कृत राजनीतिका लागि आएका हौँ, सेवाका लागि आएका हौँ। त्यसो कारण हाम्रो चाहना व्यक्तिगत केही पनि छैन, दलको केही पनि छैन। हामी व्यक्ति दलभन्दा माथि जनता देशलाई राखेका छौँ। सुसंस्कृत विवेकशील राजनीतिका लागि हामी चाहिँ आएका छौँ। त्यसकारण यो राजनीतिले त्यो काम गर्न सक्छ। धेरै ठुलो अपेक्षा होइन। त्यो त हामीले 5 वर्षमै सत्ता चलायौँ भने नेपाली जनताले त्यो देख्ने गरी त्यसको परिणाम दिन सक्छौँ। त्यसका चाहिँ हामी चाहिँ त्यही रूपमा नेपाली जनतालाई बुझ्नलाई अपिल गर्छौँ र त्यही रूपमा सहयोग गर्न अनुरोध गर्छौँ। समय र संवादका लागि तपाईँलाई धेरै मेरा आफ्ना कुराहरू राख्ने मौका दिनुभएकोमा, यहाँहरूको टेलिभिजन मार्फत मेरा विचार राख्ने मौका दिएकोमा यहाँको परिवारलाई, यहाँलाई धन्यवाद छ। नमस्कार। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हरि रिजाल हामीसँग कुराकानी गर्नुहुँदै। आजका लागि सगरमाथा विशेषको समय सकिएको छ। म केशव शर्मा बिदा हुन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।